हेलो गुड आफ्टरनून नमस्ते साथीहरु आयो हजुरहरु सबै जना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु अनि आज चाहिँ तपाईहरुको माग बमोजिमको गाडीहरु लिएर आउने कोसिस गर्दै छु तपाईहरु चाहिँ टिपर दशकको टिपर दशकको टिपर लिएर आउनु होला दशकको भिडियो बनाउनु होला भनेर भन्दै हुनुहुन्थ्यो हैन अनि आज हामीले ब्याकग्राउन्डमा पनि तपाईहरु देखिरहनु भएको छ टिपरहरु टर्न देखिरहनु भएको होला हैन यो टिपरहरुको बारेमा चाहिँ यो दशकको टिपरहरु हो यो दशकको टिपरहरुको बारेमा तपाईहरुलाई हामी बताउन गइरहेको छौँ है यो दशकीय जति पनि टिपरहरू पछाडि देखिरहनु भएको छ यो सबै बिक्रीमा हो तपाईँहरूले सरल तरिकाले यो गाडीहरू लिन सक्नुहुनेछ त्यही हो हेर्दै गर्नु होला अन्तिमसम्म है त साथीहरू पछाडिपट्टि मेरो पछाडिपट्टि तपाईँहरू टिपर देख्नुभयो होला होइन यहाँ चाहिँ तपाईँको पाँचवटा टिपर रहेको छ है एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा टिपर रहेको छ यो पाँचवटा टिपर चाहिँ आइचरको 60-25 टिपर रहेको छ होइन यो टिपर अहिले एकदमै अब भनौँ न नयाँमा त महँगै छ यो टिपर लिनलाई अब तपाईँको यो चाहिँ अहिले सेकेन्ड ह्यान्ड भएर यो चाहिँ तपाईँले एकदम मिलाएर सस्तोमा टिपर पाउनुहुनेछ एकदम राम्रो कन्डिसनको है एकदम फुल एकदम राम्रो कन्डिसनको टिपर तपाईँहरूलाई अहिले हामीले देखाइरहेको छौँ तपाईँहरूलाई अब नजिक गएर हामी यो गाडी नजिक गएर एउटा एउटा गरेर पनि यो गाडीको भित्र बाहिर होइन नजिकमा गएर तपाईँहरूलाई देखाउनेछौँ यो गाडी सबै गाडी पाँचवटै गाडी एकैसाथ अहिले स्टार्ट गरेका छौँ त्यो त्यसले गर्दाखेरि अलिकति भोइस चाहिँ नबुझ्न सक्नु होला होइन बुझ्न सक्नुहुन्न होला हेरौँ तै पनि बुझाउने कोसिस गर्नेछु म गाडी तपाईँको हेर्दा एकदम नजिकबाट हेर्नुहोस् होइन गाडी एकदम नयाँ छ क्या एकदम नयाँ अब तपाईँको नयाँ तपाईँले जस्तो लिनुहुन्छ नि त्यस्तै छ क्या यसमा केही तपाईँको ऊ छैन कुनै कुनै गाडीमा चाहिँ यो तपाईँको ढालाहरू अलिकति अब त्यो माल पुग्दाखेरि तपाईँको अलिकति त्यो भनौँ न पुच्छेको जस्तो देखिन्छ होइन यो टिपरमा चाहिँ बाँकी रहेको अरू सबै टिपरहरू एकदम नयाँ नयाँ जस्तो हुन्छ त्यस्तै नै छ बाँकी रहेको अरू टिपर कुनै कुनै टिपरहरूमा चाहिँ त्यो मैले भने नि ढाला सामानहरू लोड गर्दा गर्दा चाहिँ अब अलिअलि कुचिन्छ नि त त्यो खालको छ है नत्रलाई हेर्नुहोस् गाडी एकदमै फ्रेस छ है गाडी एकदमै फ्रेस छ यस्तो फ्रेस गाडी चाहिँ तपाईँहरूले पाउनुहुन्न अनि यो गाडीको मोडल चाहिँ 2021 मोडलको गाडीहरू रहेको छ यो चाहिँ तपाईँहरू अहिले जतिवटा गाडी देख्नु भएको छ यो पाँचवटै गाडी 2021 मोडलको गाडी हो है पाँचवटै गाडी 2021 मोडलको गाडी हो गाडी तपाईँहरूले देखिहाल्नुभयो एकदमै फ्रेस कन्डिसनमा देखिहाल्नुभयो त्यसपछि गएर यसको पछाडिपट्टि हेर्नुहोस् है एकदमै तपाईँको ढालाहरू पनि एकदम राम्रो रहेको छ अब पछाडिपट्टिबाट पनि देखाउँछु म तपाईँहरूलाई होइन पछाडिबाट पनि तपाईँको एकदमै त्यो अब ढालाहरू कुच्चिने ओर्ने यताउति हुन्छ नि त्यो टाइपको छैन है तपाईँहरू एकदम मजाले हेर्न सक्नुहुनेछ एकदम फ्रेस रहेको छ अब यो अलिअलि त तपाईँको त्यो माल हाल्दाखेरि मालले गर्दाखेरि अलिकति ढालाहरू कोत्रिने ओर्ने त अब यो त सामान्य कुरा भइहाल्यो होइन यो त भइ नै हाल्छ नै लगेर तपाईँले एकै टिपमा पनि एक दुई टिप गर्नु भने त्यस्तो भइहाल्छ ल हेर्नुहोस् एकदमै केही छैन क्या गाडी कच्याक कुचुक दायाँ बायाँ यताउति केही छैन क्या कति राम्रो छ तपाईँहरू देखिहाल्नु भयो नि होइन यस्तो रहेको छ यो पाँचवटै टिपर एकदम तपाईँको कन्डिसनमा रहेको छ अब यो गाडीको अब तपाईँ मैले अहिले जुन देखाइरहेको छु यो बाहिरी भागहरू हो होइन अब यो भित्री भागहरू पनि म तपाईँहरूलाई देखाउनेछु अब भित्री भाग तपाईँले यताबाट सुरु गर्नु है यो गाडीबाट अनि टायरको कुरा पनि अब फेरि आएपछि टायरको कुरा पनि आउन सक्छ होइन तपाईँहरूलाई टायरको विषयमा पनि देखाइदिउँ है अब यो गाडीको चाहिँ तपाईँको टायर हेर्नुहुन्छ भने पछाडिको दुईवटा टायर नयाँ छ यो रिसोलिङ टायर होइन है फेरि यो चाहिँ एकदम नयाँ ओरिजिनलै टायर हो यो रिसोलिङ गरेको टायर होइन गोटी एकदम राम्रो छ तपाईँहरू देखाउनु भयो यत्रो गोटी फुरै छ होइन अनि त्यसपछि गएर यतापट्टिको टायरको कुरा गरौँ यतापट्टिको टायरहरू चाहिँ भित्रको टायर चाहिँ ठिकै छ बाहिरी टायर चाहिँ अलिकति चेन्ज गर्नुपर्ने खालको चाहिँ देखिन्छ होइन
यो हुन त अब यो यतिको टायर त चल्छ मजाले टायर राम्रै छ यतिको टायर चल्छ राम्रै छ गोटी छ हैन तपाईको अब यो के भन्नु अब टिपर भन्ने कुरा अब खोला खोलामा अनि अलिकति अफरोड अफरोडमै कुद्ने भएको भएर अब टायरहरु चाहिँ नयाँ टायर पनि तपाईको पुरानो जस्तो देखिन्छ के यतिको टायर त धेरै ठीक टायर हो यो चाहिँ फेरि तपाईको रिसेलिङ टायर हैन है यो चाहिँ एकदम नयाँ टायरहरु छ यो पछाडीको टायर चाहिँ के छ यो चाहिँ रिसेलिङ हो कि जस्तो पनि देखियो हैन यो एउटा टायर चाहिँ रिसेलिङ जस्तो देखियो बाकीहरु सबै ठीक छ अनि यसको तपाईको अब गाडीको सिंगल बूम हो यो हैन सिंगल बूममा छ यो गाडी चाहिँ तपाईको एकदम भनौं अनि स्पेस पनि राम्रो दिएको छ अब यसको भित्र हेरौं है तपाईको कस्तो छ चढेर हेरौं न त यो गाडी चाहिँ हामीले स्टार्ट गरेका छैनौं किनभने यो गाडी साइडमै थियो अरु अरु गाडीहरु चाहिँ त भगभर हामीले त्यसलाई चाहिँ स्टार्ट गरौं मिलाउनको लागि यो चाहिँ हामीले स्टार्ट गरेका छैनौं यो ब्याट्री डाउन होला फेरि ब्याट्री जोड्नु पर्ने हुन्छ अब उस्तै उस्तै हो ड्यासबोर्ड हेर्नुहुन्छ भने एकदमै 6025 को ड्यासबोर्ड चाहिँ बबालै ड्यासबोर्ड हो हैन एकदम राम्रो छ बलियो पनि छ तपाईको है ल हेर्नुस् ड्यासबोर्ड मजाले हेर्छौं हुन्छ अनि अनि यसमा अर्को के छ भने कुलर पनि रहेको छ है यहाँ कुलर पनि छ अनि यही हो अब गियर अब तपाईहरुलाई भन्नै पर्दैन तपाईहरुले चलाइरा रन भएको छ यो चाहिँ अनि त्यसपछि यो चाहिँ तपाईको कस्तो भने यो चाहिँ सिंगल क्याबिनमा हो अनि यो सुत्नको लागि स्पेस अरे पुग्दैन कि भनेर भन्नुहुन्छ होला हैन अनि यो चाहिँ कस्तो छ नि यहाँ अहिले हाम्रो अलरेडी बनाइसकेको रहेछ यो चाहिँ सुत्नको लागि हैन यहाँ चाहिँ दुई जना तीन जना मात्रै सुत्न सकिन्छ सुत्नको लागि पनि समस्या छैन है यो बनाउनु पर्छ हैन नयाँ गाडीमा चाहिँ बनाउनु पर्छ भने यो गाडीमा चाहिँ अलरेडी अब बनाइसकेको भएर बनाउनु परेन है यो अहिले हामीले जति पनि देखाउँछौ दुईटा तीनटा गाडी सायद सबै नै यस्तो सुत्नको लागि बनाइसकेको छ अनि माथि चाहिँ अब यहाँ नि सामानहरु तपाईहरु राख्न सक्नु हुनेछ है कागजपत्रहरु यताउति अनि त्यहाँ छ उतापट्टि नि छ हैन गाडी एकदम फ्रेश छ भित्र पनि तपाईहरु देख्न सक्नुहुन्छ एकदम फ्रेश त्यस्तो केही छैन है त्यो भइहाल्यो अब लाइटको सिस्टमहरु त अब यहाँ निर यो छ अब अरु त बाँकी सबै हजुरहरु टिपर सम्बन्धी यदि काम गर्नु भएको छ भने हजुरहरुलाई राम्रोसँग ज्ञान छ हैन अब मैले भन्न नि पर्दैन त्यो कुराहरु त्यही नै हो साथीहरु अब यो सबै गाडीको अब यसरी यसरी नै मैले चाहिँ अब चाहिँ भिडियो बनाउन यो पाँचवटा गाडीको यसरी बनाउँदा खेरि चाहिँ अब तपाईहरुलाई किन भिडियो लामो हुन सक्छ हैन हेर्न पनि दिक्क हुन्छ नि त यत्रो लामो भिडियो त अब हेर्न मान्छेलाई गाह्रो होला है त्यसले गर्दा खेरि म त यो एउटा दुईटा गाडीको मात्र यस्तो बनाउने छु गाडीहरु सबै एकदम राम्रो कन्डिसनमा छ तपाईहरु देखिहाल्नु भयो अनि यो गाडीको कुरा गर्दा खेरि यो गाडीको अगाडि पनि टायर तपाईको नयाँ छ अगाडिको दुईटा टायर नयाँ छ है एस्तै छ है अगाडिको नयाँ टायर अनि यता साइडको टायरहरु पनि तपाईको राम्रो चल्ने कन्डिसनकै छ तपाईको यो अघि मैले देखाइसकेको छु है अब बाँकी रह्यो यो एउटा गाडी भइहाल्यो हैन अब अर्को गाडी हेरौं है त अब अर्को गाडी तपाईको स्टार्ट भकै गाडीमा चढेर देखौं होला अब यो गाडी हेरौं यो गाडी हेर्दा पनि हुन्छ अब यो गाडी हेर्दा पनि हुन्छ तपाईहरुलाई कुन गाडी देखाउँ त ल यो गाडी देखाउँ त यो अलिकति झिल्के पनि रहछ हैन स्टिकर स्टिकर हाल्यो कति झिल्के पनि छ यो गाडी हेरौं त स्टार्टमा पनि छ यो गाडी मजाले स्टार्टमा राखेको छौं हामीले गाडी चढ्नको लागि पनि तपाईको एउटा दुईटा हैन तपाईहरुले दिएको छ अब यो चढ्नले सजिलो छ के यो भयो अब हेर्नुस् यो सिसा लगाइदिसकेपछि गाडी स्टार्ट भएको नभएको पनि राम्रोसँग थाहा हुँदैन भयो गाडी थर्केर मात्रै थाहा हुने हो हैन यो गाडी पनि एकदम बवाल छ है यो गाडी पनि एकदम बवाल छ तपाईले देखिहाल्नु भयो यहाँ सिल्भरिङ यो के भन्छ सुत्नको लागि पनि बनाउनु परेन यो एकदम पहिले पनि आएको छ है यो पनि अब गियरको विषयमा कुरा गर्दा अघि तपाईहरुलाई मैले अगाडिको गाडीको बारेमा मैले भनिसके यो गाडीहरु एउटै सेमै हो त्यही नै हो अब यसको आवाज सुन्नु गाडीको गाडीको आवाज पनि मिठो छ के अब 2021 मोडलको गाडी हो अब गाडी नयाँ हुनु भइहाल्यो हैन तपाईको आवाज एकदम मिठो छ गाडी लिएर तपाईहरुले केही गर्नै पर्दैन के यो गाडीहरुलाई त्यो टाइपको छ है
अनि तपाईको यो गाडीहरु चाहिँ एकदम तपाईको के छ भने ट्रिपर भइगन पनि एकदम कम्फर्टेबल छ के तपाईको अरु गाडी जस्तो धेरै उफार्ने ओर्ने त्यो टाइपको छैन किनभने यसमा सस्पेन्सन पनि दिएको छ है तपाईको यो जुन देखिरहनु भएको छ है सस्पेन्सनहरु दिएको छ एउटा यता छ है दुई तिर छ त्यसले गर्दा खेरि गाडी अनि यो एउटा भयो अनि अर्को यता तल पनि दिएको छ यहाँ पनि भइहाल्यो हैन यो चाहिँ च्याचिसमा अटेच छ त्यसले गर्दा खेरि यो चाहिँ अब त्यति नफारि भयो नि त हैन एकदम कम्फर्टेबल कार जस्तो सरर अझ लोड बोकेर त झन् एकदम सरर भइहाल्यो खालीमा पनि एकदम सरर धेरै नफार्दो रहेछ अब मैले एउटा भिडियो बनाएको थिएँ नेपालगञ्जसम्म काठमाडौँदेखि नेपालगञ्जसम्मको यही टिपर नै हो 60-25 तपाईँको नानगढदेखि बुटोलसम्मको बाटो त ध्वस्तै छ नि त तर त्यो बाटोमा पनि एकदम आरामदायीसँग म नेपालगञ्ज पुगेको थिएँ कि त्यो भएर यो गाडीको बारेमा मलाई त्यो त्यति जानकारी चाहिँ भएको है त्यही नै हो अब यो गाडीको गाडी त सबै गाडीको टायरहरू एकदम ठिक छ राम्रो छ एउटा टायर अघि मैले तपाईँले भनिहालेँ त्यो चाहिँ अलिकति एउटा चाहिँ हो कि जस्तो थियो होइन नत्र यो गाडीहरूको टायरहरू सब नयाँ नयाँ छ क्या तपाईँहरू यो गाडी लिएर केही गर्नै पर्दैन क्या हेर्नुहोस् यस्तो नयाँ नयाँ टायर छ फ्रेस छ है गाडी दायाँ बायाँ केही छैन तपाईँको ल हेर्नुहोस् ल एकदमै गाडी लिएर तपाईँहरू के गर्नु पर्दैन यत्तिकै कुदाउनु सक्नुहुन्छ क्या पछाडि टायर हेर्नुहोस् ल साथीहरू हजुरहरूलाई मैले गाडी देखाइहालेँ सबै गाडी होइन अब गाडीको बारेमा पनि अब तपाईँलाई थोरै जानकारी मैले गराइहालेँ अब यो गाडी चाहिँ हामीले कसरी लिन सक्छौँ होइन अनि अब यो गाडीको प्राइसहरू के छ मोडलको बारेमा त मैले बताइहालेँ त्यही पनि अब बाँकीको कुराहरू चाहिँ हामी कम्पनीकै मान्छेसँग बुझौँ नि त होइन के कसो कति रहेछ कसरी गाडी लिन सकिँदो रहेछ भन्ने विषयमा हामी बुझौँ है त यो ब्लग हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते म सविकराज कपाली एज हामीले लास्ट टाइम पनि भिडियो लिएर आएको थियौँ 6 चक्केको आज चाहिँ हामी 10 चक्के भिडियो लिएर आएको छौँ होइन ओके सो यो गाडीहरू सबै 21 मोडलको गाडीहरू हो होइन तपाईँको चाहिँ प्राइस चाहिँ 73,43,000 छ यसको चाहिँ एमआरपी हो यसमा डिस्काउन्ट हुन्छ सो तपाईँहरूको क्वेरीजहरू होला तपाईँको चाहिँ कसरी गाडी लान सकिन्छ भनेर होइन अब गाडी चाहिँ कसरी लान सकिन्छ भन्दा चाहिँ अब 30% डाउन पेमेन्ट गरेर 70% फाइनेन्स गरेर लान सकिन्छ फाइनेन्स चाहिँ अब हामीले पनि हजुरहरूलाई चाहिँ फाइनेन्सको फेसिलिटी चाहिँ गर्छौँ फाइनेन्स चाहिँ अब तपाईँलाई चाहियो भने हामी फाइनेन्स पनि मिलाउन सक्छौँ हजुरहरू आउनुहोस् होइन गाडी हेर्नुहोस् चित्त बुझ्छ भने बाँकीको प्रोसेस हामी लागौँला अनि यो हाम्रो अब जो कस्टमरले बुझ्न चाहने भनौँ न अब होइन यो कस्टमरले चाहिँ के छ भने तपाईँहरूको यो आइसर चाहिँ दुईवटा रहेछ होइन एउटा 60-25 भन्ने अनि अर्को चाहिँ 13-25 भन्ने होइन यो दुइटामा चाहिँ फरक के छ ओके सो यो गाडीहरू चाहिँ के छ भने 13-25 चाहिँ तपाईँको अलिकति प्रिमियम भयो तपाईँको यो चाहिँ भोल्भो इन्जिनमा हो तपाईँको होइन अब हाम्रो 13-25 भने चाहिँ अरू गाडी चाहिँ नर्मल 10 चक्के हो त्यो चाहिँ तपाईँको आइसरकै इन्जिन हुन्छ यिनीहरू दुइटै 6-सिलिन्डर इन्जिन हो यिनीहरू चाहिँ मोर अब तपाईँको भोल्भो तपाईँलाई थाहा छ वर्ल्ड वाइड नै एकदमै पपुलर छ होइन यिनीहरू चाहिँ सबै भोल्भो इन्जिन हो एकदम लग्जरियस छ यिनीहरू चाहिँ होइन अब त्यो भने चाहिँ तपाईँको आइसर इन्जिन भयो अनि यसको बोक्ने क्यापेसिटी कस्तो छ यो कति बोक्छ यसले सो यसले चाहिँ तपाईँको 16 टन बोक्छ भने त्यो चाहिँ सरी 16 घनमिटर बोक्छ भने तपाईँको त्यसले चाहिँ 12 घनमिटर बोक्छ अर्को 10 चक्केले 12 हजुर यसले चाहिँ अझ धेरै बोक्छ त्यसले भन्दा यसले बढी बोक्ने भयो हजुर हजुर त्यसले 12 घना यसले चाहिँ 16 घनमिटर हो प्राइस चाहिँ के छ हाम्रो यसमा र त्यसमा यसमा र त्यसमा अब नयाँको प्राइस भन्नुहुन्छ भने यसको प्राइस चाहिँ तपाईँको 85++ छ तपाईँको हजुर अब त्यसको चाहिँ हजुरको 80++ छ भनेपछि यसको अहिले अहिले आउने अहिले दिने रेट कति भन्नुभयो यिनीहरूको यिनीहरूको चाहिँ अहिले हामीले राखेको दाम चाहिँ 73,43,000 त्यसमा पनि डिस्काउन्ट हुन्छ त्यसमा डिस्काउन्ट हुन्छ त्यो एमआरपी हो सर अनि यो फाइनेन्स ब्याङ्क फाइनेन्सहरू यताउति अब जस्तो कस्टमरले अब आफै गर्न नसक्ने खण्डमा चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले ओके कस्टमरले गर्न सक्नु भने हाम्रो उहाँहरूले डकुमेन्ट दिनुभयो भने हामी चाहिँ उहाँहरूको सरल रूपमा फाइनेन्स गरिदिन्छौँ जस्तै डकुमेन्टेसन कलेक्ट हुनु पऱ्यो सर अनि डकुमेन्टेसन कलेक्ट भएपछि अब हामी लगेर ब्याङ्कमा दिन्छौँ होइन त्यही अनुसार ब्याङ्क हुन्छ प्रोसेस हुन्छ त्यही अनुसार तर ब्याङ्कको डकुमेन्ट चाहिँ सम्पूर्ण दिनु पऱ्यो फेरि ठिक छ हजुर ठिक छ हस् धन्यवाद हजुरलाई धेरै धेरै है टाइम दिनुभयो हस् धन्यवाद हस् भयो होइन
ल साथीहरु तपाईहरुले अब गाडी हेरिहाल्नु भयो गाडीको बारेमा बुझिहाल्नु भयो हैन कसरी लिने के गर्ने भन्ने विषयमा सबै बुझिहाल्नु भयो म तल नम्बर छोडदिरा हुन्छु तपाईहरुले यो गाडीको बारेमा चाहिँ यदि केही कुराहरु बुझ्न चाहनु भयो भने तल स्क्रिनमा पनि नम्बर छ डिस्क्रिप्सनमा पनि नम्बर छोडदिरा हुन्छु त्यहाँ गएर तपाईहरु त्यो नम्बरमा सम्पर्क राखेर उहाँहरुसँग डाइरेक्ट कुरा गर्न सक्नुहुनेछ है अनि यो गाडीको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ गाडी लिन चाहनु भयो भने त्यहाँ बुझेर तपाईहरुले त्यो हिसाबले अब डकुमेन्टहरू यताउति अब के कसो हुन्छ तपाईँ बाँकी कुराहरू सबै त्यहाँ बुझ्न सक्नुभयो क्या त्यो नम्बरमा फोन गरेर बुझ्न सक्नुहुनेछ हस् अनि अब यो अहिले तपाईँहरूलाई चाहिँ मैले देखाएको पुरो 60-25 टी भइहाल्यो अनि अहिलेलाई चाहिँ मैले यो भिडियो यो पाँचवटा अहिले जुन 60-25 को मैले भिडियो बनाएँ अर्को तपाईँले 13-25 को पनि म भिडियो बनाउँछु एक दुई दिनमा त्यो 13-25 को भिडियो पनि आउँछ हेर्नुहोला माया गर्नुहोला साथ सपोर्ट गर्नुहोला आजलाई चाहिँ यति नै बाबा